दर्शकवृन्द नमस्कार। टाइमलाइन टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै स्वागत छ। यति बेला म उपस्थित भएको छु जीवनशैली कार्यक्रम लिएर। जीवनशैली कार्यक्रममा चाहिँ हामी विभिन्न व्यक्तिहरूको जीवनशैली कस्तो रह्यो त भन्ने विषयमा छलफल गर्छौँ र यति बेला हामी हलिसी तुवाचौँ नगरपालिकाका उपप्रमुख विमला तिलुङ राईकोसँग उहाँको जीवनशैली विषयमा कुराकानी गर्दैछु। एउटा जनप्रतिनिधिको जीवनशैली कस्तो हुन्छ त भन्ने विषयमा सब आम जनतालाई चासो हुनसक्छ, त्यो चासोलाई मेटाउने कोसिस गरेका छौँ र यति बेला हामी स्वागत गर्छौँ हाम्रा अतिथि विमला तिलुङ राईज्यूलाई। यहाँलाई स्वागत छ। धन्यवाद। जीवनशैली कार्यक्रममा आइसकेपछि हामी धेरै कुरा नगरी यहाँको बाल्यकाल कस्तो रह्यो भन्ने विषयवस्तुलाई अलिकति सम्झौँ। यतिखेर मैले यो उमेरसम्म पार गर्दा मेरो जीवनको तिनवटा स्टेपहरू सम्झिन चाहन्छु। प्रारम्भमा त अब बाल्य जीवनकै कुरा आउँछ। हालिसी तुवाचुङ नगरपालिका जुन अहिले छ त्यसको चाहिँ म च्यास्मिटारमा जन्मिएको। त्यो बेला जुन यो संरचना नहुँदा, नगरपालिका गाउँपालिका नहुँदा, खाली जिल्ला अनि दक्षिण भेग भनेको पश्चिम भेग च्यास्मिटारमा जन्मिएको म एउटा चाहिँ नागरिक, असाध्य दुःख होइन हाम्रो चाहिँ गाउँघरको मान्छेहरू को जीवनशैली, मेरोसँगै मेरो जीवनशैली भनेको ओभरअल गाउँघरको जीवनशैली हो। त्यो बचपन एकदमै दुःख गर्नुपर्ने, ढुङ्गा बोकेर खानुपर्ने, त्यस पछाडि इन्डियामा गएर कैलाखात भन्थ्यो त्यहाँ भारतमा गएर काम गर्नुपर्ने त्यो परिवेशमा हुर्किएको। अलिकति फरक यति मात्रै हो मेरो परिवार पोलिटिकल परिवार। मेरो बुवाले त्यो व्यवस्थामा पञ्चायती व्यवस्थामा प्रधान पञ्च हुनुहुन्थ्यो, सँगै मेरो दाइले पनि पोलिटिक्समा अगाडि बढिरहनु भएको थियो। अब मेरो बाल्य अवस्था यसो हेर्दा नजिकैको छिमेकी साथीहरू आफ्नो बचपनको सबै एकदमै रमाएर परिवारले दुःख गरे पनि बचपनमा सबैजना घाँस जाने, गोठाला जाने, रमाउने, खेल्ने हुन्थ्यो। मैले त्यो अवसर चाहिँ पाउँदिन थिएँ। साथीभाइसँग हिँड्ने, जताततै हिँड्ने अवसरहरू पाउँदिन थिएँ। एकदमै घरको काम, घरैसी काम गर्नुपर्ने, खेती ठुलो अनि बुवा राजनीति गर्नुहुने, मान्छे रातको 12 बजे पनि आउने अनि उठेर जाँड बनाउनुपर्ने, रक्सी दिनुपर्ने, खाना पकाउनुपर्ने 12 बजेको समयमा बुवालाई चाहिँ एकदमै मनले चाहिँ मैले चाहिँ एकदमै हेट गर्ने के, किनभने त्यो दिउँसो पनि काम गर्नुपर्ने, राति पनि चाहिँ फुर्सद नदिनुहुने के, मान्छे आएपछि खाना खुवाउनुपर्ने, बाहिर खाने त्यो बेला चलन थिएन। अनि बुवालाई चाहिँ एकदमै एक हिसाबले उहाँको कारणले गर्दा न सुत्न पाइन्छ न रमाउन पाइन्छ भन्ने खालको फिल हुन्थ्यो। त्यो बचपनहरू मलाई याद छ। एक अर्को चाहिँ स्कुल जान्थ्यौँ हामी अलि ठुलो भएपछि पढेको। मेरै बुवाले त्यो बेलाको समयमा विद्यालय स्थापना गर्नुभएको थियो गाउँमा अनि भाइ बहिनी बोकेर जानुपर्ने, हामी ठुलो सन्तान 10 जना छोराछोरी, म 7 होइन, मदेखि मुनिको 2-3 भाइ बहिनी हुन्थे अनि बोकेर स्कुल जानुपर्ने। अनि कस्तो थियो भन्नुहुन्छ भने गाउँघरमा सुरुमा आएको स्कुल अनि गोठाला गर्नु सबै साथीहरूलाई टिफिनमा बोलाउँथ्यो, हामी चाहिँ पढ्नै पर्ने साथी, तर साथीहरू 1 बजी पछाडि त्यो स्कुलमा चाहिँ सबै गोठाला गर्न जाने, घाँस जाने भएकोले म चाहिँ भाइ अथवा बहिनी बोकेर घर फर्किनु पर्थ्यो। त्यो कुराहरू एकदमै फिल आउँछ। अनि अलि माथि आइसके पछाडि त्यहाँ चाहिँ 4 कक्षासम्म पास गरेर अर्को स्कुल गएपछि चाहिँ अलिक टाढा जानुपर्ने अनि भोक लाग्थ्यो अनि खेल्न पनि मन लाग्थ्यो, अलिअलि फ्री भयो नि त, नजिकैको स्कुल छोडेर टाढा जाँदाखेरि साथीभाइको सङ्गत पनि बढ्यो अनि पैसा हुँदैन थियो त्यो बेला, अनि बाटोमा हामी अल्मलिन्थ्यौँ अनि के भन्छ पिपल पाक्थ्यो, बर पाक्थ्यो अनि त्यता लुकामारी खेलेर त्यो खाएर अनि कहिलेकाहीँ स्कुल पनि नगई फर्केर ट्याक्कै स्कुलको टाइम छुट्टी भएको टाइममै घर पुग्ने जुन थियो त्यो एकदमै सम्झिन्छु। बाल्यकाल यहाँको अध्ययन चाहिँ के कुन स्कुलमा भयो? अब हजुर अध्ययनको कुरा गर्दाखेरि जस्तै तपाईँले भाइ बहिनी लानुपर्ने भन्नुभयो, अध्ययन चाहिँ यहाँले कुन स्कुलबाट सुरु गर्नुभएको थियो? पहिलो स्कुल चाहिँ घरभन्दा नजिकै पिपलटार प्रावि, अहिले त आवि भएको छ, त्यहाँबाट सुरुवात गरेँ। 1, 2, 3, 4 त्यहाँसम्म पढेँ अनि फेरि 5 चाहिँ मैले पढिनँ अनि 6 च्यास्मिटारमा 6-7 च्यास्मिटार माभिमा पढेँ। त्यो बेला माभि त थिएन,
कक्षा आठसम्म सातसम्म पढाइ हुन्थ्यो. त्यस पछाडि म चाहिँ भनौँ न आठ नौ दस कक्षा पढ्नको लागि चाहिँ दुर्सिम जानु पर्थ्यो. त्यहाँ तिन वर्ष चाहिँ कोठामै बसेर डेरामा बसेर पढेँ. स्कुलको चाहिँ तिनवटा स्कुलहरू पार गर्दा मैले एसएई सकेँ. त्यो पछाडि चाहिँ फेरि ओखलढुङ्गामा हिमालयन प्यारामेडिकल छ, त्यहाँ चाहिँ मैले अयब पढ्ने अवसर पाएँ. त्यस पछाडि त मैले ब्याचलरसम्म चाहिँ दिक्तेल बहुमुखी क्याम्पस पढेँ र मैले मास्टर डिग्री चाहिँ अब त्रिचन्द्र कलेजमा आरडीबाट गरेँ. अब मेरो चाहिँ शिक्षाको कुरा चाहिँ त्यही छ. अब अहिले चाहिँ फेरि अब कानुन पनि पढ्नुपर्ने मेरो चाहिँ बाध्यता पनि भयो, इन्ट्रेस्ट पनि भयो. मैले अब नेपाल ल क्याम्पसमा अब करिब कम्प्लिट गरेँ भनौँ न. त्यहाँसम्म चाहिँ मैले पोसाकको कुरा गर्दा पोसाक कुरा गरौँ, यहाँलाई सबैभन्दा मन लाग्ने पोसाक चाहिँ के होला? म चाहिँ अहिले त होइन, पहिला एकदमै मलाई लाउन र खान अनि डुल्न साथीहरूसँग एकदमै रुचाउने मलाई सबै पोसाक यही भन्ने छैन, तर कल्चरल हिसाबले म सबै चाहिँ लगाउँछु. स्पेसल्ली मलाई मनपर्ने पोसाक यही छ भन्ने छैन, तर मैले नलाएको पनि खास केही छ, केही बाँकी रहेछ जस्तो मलाई लाग्दैन पुरुषको बाहेक, होइन. म साडी पनि लाउँछु, मैले लुङ्गी पनि लाथेँ पहिले, स्कर्ट पनि लाएको थिएँ, अनि पेन्टहरू पनि लाएँ, कुर्ता सुरुवाल सबै लाएँ. अब कल्चरल कुरा गर्ने हो भने स्पेसल्ली राई ड्रेसहरू अकेजनल्ली म लाउँछु, अनि के भन्छ शेर्पा कल्चरको त्यो एकदमै मनपर्छ, आङ्गी बख्खु त्यो खास गरी बुद्ध जयन्ती. अब म चाहिँ अहिले जनप्रतिनिधि भइसके पछाडि पनि हलेसी तिनवटा धर्मको धाम भएको हिसाबले त्यहाँ बुद्धिस्टको पनि कार्यक्रम हुन्छ, त्यो बेला म चाहिँ बुद्धिस्टकै कपडा लाउँछु. तामाङहरूको हुन्छ, मसँग तामाङ कल्चरको ड्रेस पनि छ, त्यो पनि लाउँछु. परिस्थिति अनुसार, कल्चर अनुसार र मेरो इन्ट्रेस्ट अनुसार कहिलेकाहीँ अब सबै खाले लुगाहरू लाउँछु. मलाई त्यो स्पेसल्ली यही भन्ने चाहिँ छैन, तर कहिलेकाहीँ कन्फ्युजन हुन्छु. एकै खालको कपडा भयो भने अलिक सजिलो हुन्थ्यो होला जस्तो लाग्छ, अनि त्यो किन्दाखेरि सबैलाई मिलाएर किन्छु. लाउने बेला चाहिँ खोजेको बेला पाइँदैन, त्यो चाहिँ कहिलेकाहीँ एकै किसिमको लागु भए हुन्थ्यो भन्ने चाहिँ फिल हुन्छ. त्यतिमध्ये पनि मनपर्ने चाहिँ जस्तै कुर्ता सुरुवाल टी सर्ट प्यान्ट भन्ने हुन्छ नि, अब सबैभन्दा लाएर हिँड्न एउटा हुन्छ नि, हुन त मान्छेको गेटअपलाई नजरअन्दाज गर्नु राम्रो कुरा होइन, तर म आफूलाई के फिल हुन्छ नि, मैले साडी लगाएँ भने अलि म मेच्योर मलाई भन्छ जस्तो फिल हुन्छ, अनि सुहाउँछ जस्तो पनि हुन्छ त्यो चाहिँ. तर सजिलोको हिसाबले चाहिँ म यस्तै अहिले जे लगाइरहेको छु यसमै बढी चाहिँ लाउँछु. अब खानामा यहाँलाई कस्तो किसिमको खाना चाहिँ मन लाग्छ होला? साह्रै गजब चाहिँ के भने, पहिलेको अवस्थामा मैले भनिहालेँ हाम्रोतिर धान हुँदैन थियो क्या, अब सुक्खा ठाउँ बचपन फर्किन्छु, हाम्रोमा पाहुनाहरू आइराख्नुहुने, मलाई च्याख्लाको भात मन पर्दैन थियो, अनि त्यही पाक्यो भने मन एकदम बेखुसी हुने, तर पाकिसकेपछि पस्किने बेलासम्म पनि पाहुना आउनुभयो भने म पस्केको भात खाँदिन्थेँ कि, मलाई मन लाग्दैन थियो. अनि त्यो पाहुनालाई अब चामलको भात पकाइदिन्छ अनि त्यसपछि खानु पाइन्छ भनेर एकदम खुसी हुने त्यो बेला चाहिँ म. र अहिले चाहिँ फेरि मेरो त्यो बचपनको सबै खानाहरू चाहिँ अहिले अब भनौँ न अहिले मलाई सिस्नो त्यस पछाडि मही अनि चाख्लाको भात खानु मन लाग्छ, तर अब त्यो डेली खायो भने त मलाई थाहा भएन, तर बचपनको ट्याक्कै अहिले उल्टो भएको छ त्यस्तो छ. यो जस्तै बाहिरको कहिले काहीँ कार्यक्रममा हिँड्दाखेरि बाहिर चाहिँ विशेष कस्तो किसिमको खाजा खाने गर्नुहुन्छ? म चाहिँ स्पेसल्ली मेरो चोइसमा कहिले पनि म खाँदिनँ, जहाँ जे उपलब्ध छ. मलाई त अझ अब यो होटेल रेस्टुरेन्टतिर म खास गरेर छिर्दैन पनि. पहिले चाहिँ अब म अनम्यारिड हुँदा जुन बेला मेरो आफ्नो साथीहरू प्रशस्त महिला पुरुष साथीहरू हुनुहुन्थ्यो, त्यो बेला चाहिँ एक खालको ग्याङ बनेर स्टुडेन्ट लाइफमा, त्यो बेला अब स्पेसल्ली अब हुन त त्यस्तो केही पाउँदैन थियो, मोमो चाउमिनहरू पाउँथ्यो, चिउरा मासुहरू पाउँथ्यो, अब अरू भेराइटीहरू खास पाउँदैनन्थ्यो अब आफ्नो जिल्लाको अवस्था अनुसार. त्यो बेला चाहिँ उहाँहरू साथीहरूसँग खाने, अब मैले तिर्न पाइनँ भने त्यो दिन मेरो लागि सुखद नै रहँदैन थियो, त्यस्तो थियो. तर पछिल्लो समयमा बिहे पनि भयो, व्यवहार पनि भयो, अहिले त झन् थप जिम्मेवारीहरू छ, म धेरै कुरा खान बिर्सिन्छु, लाउन पनि लगभग बिर्सेको हुन्छु. म जे छु जस्तो छु, आखिर मलाई नचिनेको को हुन्छ र मेरो चाहिँ लुगाले मेरो खानकीले के गर्छ र भन्ने खालको हुन्छ मलाई. र मैले चाहिँ खानेकुरामा कहिले पनि मेरो यो दाबी रहँदैन, जहाँ जे पाउँछु त्यही खान्छु, खास गरेर झन् गाउँमा गएर कसैसँग जे पाकेको छ त्यो खाइदिन्छु, अनि उहाँहरू पनि खुसी हुनुहुन्छ, म पनि खुसी लाग्छ.
किचनमा खट्नु चाहिँ कतिको यहाँ ओहो सबैभन्दा मलाई मन नपर्ने म एकदम टाढा रहनु मन लाग्ने किचन हो. मलाई त्यस्तो भेराइटी पनि बनाउन आउँदैन त्यस कारण पनि मेरो चोइस छैन होला खानेमा किनभने म त धेरै परिवार दिदीहरू पनि भएको भाउजूहरू पनि हुनुभएको अनि म एकदमै किचनै नछिरेको म बुहारी भएर भने नर्मल्ली महिला चाहिँ किचनमा हुन्छ भन्छ कि किचनमा हुन्छ करेसामा हुन्छ कृषिमा हुन्छ भन्छ कि म तिनैवटामा नभएको महिला पर्छु कि त्यस कारण किचन मेरो लागि एकदम दूर हो. बुहारी भएर पनि गरिनँ बुहारी भएपछि काम गर्नुपर्छ भन्छ नि मैले त्यो पनि गरिनँ त्यो परिवारमा त्यो इन्भाइरोमेन्ट पाएँ मैले समाजसेवा बेसी लिप्त हुनुभयो लगभग अब त्यस्तै बाहिर बाहिर नै रुचाएँ. यहाँलाई सङ्गीत चाहिँ कस्तो किसिमको एकदमै मन लाग्छ सङ्गीतमा म रमाउन चाहिँ सक्छु तर मबाट त्यस चिज केही निस्किँदैन म रमाउने मान्छे चाहिँ हो फेरि कस्तो जस्तै हिन्दी नेपाली होइन मलाई चाहिँ म त मलाई नेपाली नै मनपर्छ खास गरेर अब मलाई लोकदोहोरीहरू पनि मनपर्छ त्यस्तो छ. मनपर्ने कलाकारहरूमा चाहिँ को भन्ला होइन अब गायकी हेर्दा अब आफ्नो जिल्लाको भएर होइन राजपाल राई जस्तो गायक चाहिँ मैले प्राप्त कसैले गर्दैन जस्तो लाग्छ उहाँ मनपर्छ गायन क्षेत्रमा. अब महिलामा त स्पेसल वान भन्ने त्यस्तो छैन नर्मल्ली. यहाँको दिन चाहिँ खास कसरी बित्छ एक्चुअली त्यो जाउँ मेरो दिन चाहिँ अब म अलि सेड्युल बनाउँदिनँ अब मेरो क्यालेन्डर बनेन कि ल एटलिस्ट म जनप्रतिनिधि भएर पनि मेरो 5 इयर्सको क्यालेन्डर के हो त होइन अथवा विकली मन्थली एन्युअल्ली मैले यो गर्नुपर्छ स्पेसल वान त्यस्तो केही पनि भनेन तर हो चाहिँ के हो भने म सायद सुत्न बाहेक अन्य समय कहिले पनि फ्री बसिनँ पछिल्लो जननिर्वाचित हुँदा त्योभन्दा अगाडिको त फरक क्यालेन्डर थियो मसँग फुर्सद मिलिहाल्यो भने चाहिँ यहाँले के गर्नु होला. म त यस्तो छु मलाई त फुर्सद भयो भने म शनिबार पनि म चाहिँ डाइजेस्ट गर्दिनँ शनिबार स्पेसल्ली अब अफिस जाँदैन नि मान्छेहरू तर म कहिलेकाहीँ म गते र बार दुइटै भुलेको हुन्छु एकदमै भुलेको हुन्छु शनिबार पनि म कहिलेकाहीँ रेडी भइरहेको हुन्छु अफिस जानलाई अनि फुर्सद भयो भने के गर्ने भने अब कहिले अब सरसफाइ घरको भनौँ न जहाँ बसेको छु त्यो सफा भयो भने मन सफा हुन्छ भन्ने जस्तो लाग्छ तर त्यो पनि गर्दिनँ म बाहिर निस्किहाल्छु फुत्त कुनै न कुनै म फुर्सद भयो भने मेरो माइन्डमा कोही मान्छेहरू आइरहेको हुन्छ म भेट्न जानु पाए हुन्थ्यो फलाना बिरामी भएको छ अरे अथवा कोही आएको छ अरे अन्त कसैले केही भनेको थियो अरे ओहो म भेट्न पो जान्छु भन्ने टाइपको मेरो मनमा हुन्छ अनि फुर्सद भन्ने नै मैले चाहिँ पाउँदिनँ कि म आफैमा चाहिँ अध्ययन चाहिँ जस्तै कुनै बुक सुक पढ्ने गर्नुहुन्छ कि के म अब यही बुक भन्ने त छैन अब अलिअलि म कस्तो छ भने म धेरै मोबाइलमै रमाउँछु न्युजहरू अलिअलि अपडेट हुन्छु अनि सामान्यतया सामाजिक सञ्जालमा हुन्छु. अब यो नहुँदा त म बुकहरू अलिअलि हेर्ने गर्थेँ होइन गर्न सकेको हेर्थेँ पहिले बुकहरू तर अब के लाग्छ भने मेरो स्टडी मेरो चाहिँ रिसर्च भने कि मेरो प्रपरली मेरो चाहिँ फ्यामिली फ्रेन्डभन्दा बाहेक कम्युनिटी भयो कि अहिले चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ मेरो बुक पनि त्यही हो मेरो विश्वविद्यालय त्यही हो होइन मेरो रिसर्च गर्ने सबै चाहिँ कन्टेन्टहरू त्यहीँ छ जस्तो म एउटा सानो घेरामा पनि रहेँ कि जस्तो लाग्छ कहिलेकाहीँ तर कहिलेकाहीँ लाग्छ के भने मेरो स्पेसल अब मेरो रिसर्च मेरो फिल्ड यही नै हो जस्तो लाग्छ अनि त्यहाँ बुकै अरूको राइटरले लेखेको के पढ्नु आफ्नै चाहिँ समुदाय छ होइन समाजशास्त्र त्यहीँ छ भने जस्तो लाग्छ कि यो फिल्महरू चाहिँ कति हेर्ने गर्नुहुन्छ. फिल्म हेरिनँ मैले चाहिँ पहिले पनि हेरिनँ एकपटक एक दुईपटक फिल्म हलमा गएको छु त्यो पनि मैले लगभग बिर्सिसकेको छु. मैले बिहा नगरी अब मेरो हस्बेन्डसँग एउटा फिल्म हेर्न गएको थिएँ तर त्यो पनि मलाई याद छैन अनि त्योभन्दा अगाडि चाहिँ मेरो साइला दाई अनि मसँगैको दिदी हुनुहुन्छ माइली दिदी तिनजनाले हेर्न गएको थियौँ हलमा त्यो बेला एकदमै स्टोरी हेरेर रोएको चाहिँ थिएँ त्यो पनि मैले बिर्सेँ भनेपछि म एकदम कम हेर्छु म फिल्म हेर्दिनँ अनि त्यो के भन्छ सिरियल खास गरेर महिलाहरू झुन्डिन्छ भन्छ कि म चाहिँ मेरो चाहिँ त्यहाँ इन्ट्रेस्ट हुँदैन. तपाईँले आफ्नो मोबाइलमा चाहिँ सबैभन्दा प्रयोग गर्ने एप्स कुन होला. मसँग सबै छ तर फङ्सनमा चाहिँ छैन फेसबुक छ त्योभन्दा अरू छैन धेरै गेम पनि म खेल्दिनँ गेम भनेको फ्यामिलीमा कहिलेकाहीँ त्यो हुन्छ नि फेस्टिभलमा खास गरेर तासहरू हामी खेल्थ्यौँ तर मोबाइलमा होइन तर आमाले एकदमै त्यो तास जाँड रक्सी भनेपछि चाहिँ आमाले एकदमै हेट गर्नुहुने हामी आमासँग छलेर खेल्थ्यौँ. जीवनमा बिर्सन नसकिने क्षणहरू पनि होला नि प्रशस्त ठिक छ यसो सुनाइदिनुहोस् न. अब
दुःखको केही क्षणहरू पनि छ. मैले बिए पछाडि अलि बढी स्ट्रगल गरेँ. अब रोजाइको मान्छे प्राप्त गर्नु थियो मैले, अनि कतिपय हिसाबमा तुलना गर्थेँ कि यिनीहरू बिहा त भयो मतलब घरबार चाहिँ के हुन्छ भनेर भन्थेँ कि. त्यो मेरो पहिलेको त्यो मेरो आफ्नो जीवनशैली, त्यो मेरो त्यो फ्रिडम त म अहिले मेरो पहिलो घर भन्दा नि दोस्रो घरमा अझै मैले प्राप्त गरेँ त्यसो भन्थेँ. अनि अब के जोडेको भन्दाखेरि मान्छेले मान्छेको मानसिकता त घरान नै जोडेको भन्ने हो कि. त्यो बेला चाहिँ त्यस्तो भन्दाखेरि चाहिँ एकदमै दुःख लाग्थ्यो अनि मैले धेरै स्ट्रगल गरेँ. एउटा त्यो स्पेसल वान. दोस्रो चाहिँ म कुनै चाहिँ लामो समय म चाहिँ सङ्घ संस्थामा काम गरेँ. त्यो बेला अलिकति चाहिँ मैले नै रोल गर्थेँ. अब त्यो रोलमा चाहिँ कतिपय मान्छेलाई डाइजेस्ट थिएन अनि मैले गरेको कामहरू अरू कसैले लिन खोज्थ्यो. अनि मलाई के फिल भयो भन्नुहुन्छ भने ओहो यो त झोला बोकेर मैले केही पारिश्रमिक कमाएँ होला, तर मेरो नलेज गेन पनि भयो. यहाँनिर यस्तो हुन्छ भने म त निजा म त्यो पढ्छु भनेर एक भारी मैले भोट आइटी म काठमाडौँ आएको बेला एक भारी चाहिँ म लोकसेवाको किताबहरू अफिसरको लिएर यति धेरै किनेको थिएँ. त्यो किन्दाखेरि चाहिँ खोटाङको नेताहरूसँग फेरि मेरो काठमाडौँमा भेट भयो अनि उहाँहरूले चाहिँ अब हुन त मेरो पोलिटिकल फ्यामिली सबै पोलिटिक्स हो मेरो पनि इन्ट्रेस्ट थियो अनि उहाँहरूले चाहिँ देउवा निवास लानुभयो कि मलाई भाइहरूले स्पेसल्ली. अनि देउवा निवास गएपछि मैले फोटो खिचेँ उहाँहरूसँग अनि धुलाएको थिएँ. त्यो एउटा चाहिँ अफिसरको बुकमा चाहिँ भनौँ न त्यो धुलाएको फोटो, त्यो बेला रिल धुलाउनु पर्थ्यो कि, धुलाएको फोटो राखेको थिएँ. अनि बिपीको चाहिँ परिचय, नेपाली काङ्ग्रेसको परिचय, बिपी चिन्तन समथिङ तिनवटा बुक पनि किनेको थिएँ मैले. यता लोकसेवाको तयारी थियो, यता पार्टीको चाहिँ हिस्ट्रीहरू मैले अब पढ्नुपर्छ भनेर चाहिँ दुइटै किताबहरू थियो. अनि मेरो बुवा आउनुभयो चाहिँ मेरो घरमा, भनेपछि मेरो भनौँ न ससुराको घरमा मेरो आफ्नो बुवा आउनुभएको थियो अनि किताब देखेर यसरी पल्टाउनु भयो कि. पल्टाउँदाखेरि चाहिँ त्यो नेपाली कङ्ग्रेसको इतिहास भन्ने किताबमा चाहिँ स्वाट शेरबहादुर देउवा र मेरो फोटो बुवाले देख्नुभयो अनि बुवाले भन्नुभएको थियो कि मलाई छोरी तैँले यो सेरे होइन भन्नुभयो कि, शेरबहादुर देउवालाई यो सेरे होइन भन्नुभयो. अनि मैले हो त भने अनि किताब यस्तरी पल्टाउनु भयो मेरो बुवाले. अनि त्यहीँ लोकसेवा आयोगको किताब पनि थियो, यता कङ्ग्रेसको चाहिँ हिस्ट्रीको किताबहरू थियो. अनि बुवाले भन्नुभयो छोरी तिमीले यो तिनवटा किताब कङ्ग्रेसको पढ्नुको साटो यता चाहिँ लोकसेवाको यति किताब पढ्यो भने तिमी चाहिँ अफिसर अहिले हुन्छौ र पछि निजामती सेवाको पनि तिमी लिडर हुन्छौ. यता पोलिटिकल पार्टीमा धेरै सेक्योर छैन, तिम्रो लाइफमा पनि ल तिम्रो चाहिँ ज्वाइँ मेरो ज्वाइँ चाहिँ जागिरै भयो भने तिमी सेक्योर होइन नि त तिम्रो लागि. तिमी भयो भने तिमी त्यता पनि पोलिटिक्स हुन्छ तिम्रो निजामतीमा पनि छ भनेर मेरो बुवाले भन्नुभएको थियो. त्यस पछाडि दुइटै किताब मेरो लागि खल्लो भयो एकदम मेरो बुवाले भनेको सम्झे मलाई. अब फेरि एक हिसाबले यता संस्थामा च्यालेन्ज आएकोले निजामती बन्न मन थियो, देखाइदिनु मन थियो कि मैले इगोमा काम गर्ने मान्छे. अब फेरि मेरो बुवाले अलिअलि मेरो इन्ट्रेस्ट पनि थियो राजनीतिमा अनि बुवाले किताब पढ भन्नुभएपछि त्यस्तोतिर मन पनि गयो. अनि फेरि यता पार्टीको पोलिटिक्स पनि गर्नु थियो, दुइटै कुरा बुवाको त्यो कुराले दुइटै किताबमा मेरो यति धेरै कन्फ्युजन ल्यायो अनि जहिले पनि मेरो बुवालाई सम्झेँ. यस्तो कुराहरू चाहिँ मेरो लाइफमा मेमोरेबल पार्ट एउटा छ. जस्तै तपाईँको एउटा बिपीको सिद्धान्तको कुराहरू आयो, किताब किन्नुभयो, हजुर, राजनीति विषयवस्तु कुरा ठ्याक्कै यहाँको राजनीति चाहिँ कसरी सुरु भएको थियो पहिला? म त दुर्सिम माविमा 53 सालमा दुर्सिम मावि गएँ, 54 सालमा त्यहाँ चाहिँ के भन्छ एसएलसीको सेन्टर भनेर भन्थ्यो कि, 54 आयो मेरो काइला दाई त्यो बेला चाहिँ पहिलो त्यहाँबाट चाहिँ एसएलसी दिने हुनुहुन्थ्यो. दाई अलिक पोलिटिक्स गर्ने तुलसी राई जो चाहिँ त्यो बेला चाहिँ स्कुलको इकाइको सभापति हुनुहुन्थ्यो. अनि त्यो बेला चाहिँ कस्तो हुन्थ्यो भने नेभीसँग र अनेर सुबीको फाइट हुने कि, एकदमै धेरै फाइट हुने त्यहीँको लोकल. अनि अब हामी त बाहिरको होइन, त्यहीँ स्कुल भए पनि बाहिरको चाहिँ अन्य गाविसको त्यो बेला एकदम धेरै फाइट हुने. अनि दाईको रक्षाको लागि पनि हामी उभिन्थ्यौँ होइन. अनि चाहिँ इगोमा एक त राजनीति परिवार थियो हामी उसै पनि भइहाल्थ्यो, अर्को कुरा चाहिँ झगडा हुने अनि झगडामा अब जित खोज्ने नि त जसले पनि. अनि त्यो बेला उभिँदा अब भनौँ न अभ्यास सुरु भयो, दाईलाई फलो गर्दै जाँदा अभ्यास सुरु भयो, त्यहाँबाट प्रारम्भ भयो. जनप्रतिनिधि भइसकेपछि भाषणको तयारी चाहिँ अलिकति गर्नुहुन्छ? ओहो सबैभन्दा मेरो कमजोरी चाहिँ म कहिले पनि काहीँ पनि केही कुराको तयारी गर्दिनँ, किनभने रेडिमेड कुरा लिएर म काहीँ पनि जाँदा नि जाँदिनँ.
जहाँ विषय वस्तु जे उठ्छ आफूसँग भएको कुरा साट्ने हो भन्ने हो. धेरै कुरा मैले भन्ने भन्दा पनि धेरै कुरा लिने चाहिँ बरु प्रयास गर्छु. म कहिले पनि तयारी गर्दिनँ. आफूले गरेको भाषण चाहिँ कस्तो लाग्छ यहाँलाई? कस्तो प्रकारको आक्रमक संयमतापूर्ण सिचुएसन अनुसार कहिले त्यस्तो हुन्छ. जस्तै डिबेटको कुरामा म एग्रेसिभ नै हो. जस्तै कहिलेकाहीँ जेन्डरको कुरा आउँछ होइन, कहिलेकाहीँ सहभागिताको कुरा आउँछ, त्यो कुरामा चाहिँ एग्रेसिभली म गर्छु. अब होइन, कसैको चाहिँ शुभकामना कार्यक्रम छ, त्यहाँ त एग्रेसिभ कुरा गर्ने भएन. कसैलाई चाहिँ बधाई कार्यक्रम होला, कसैको फेरि विरोध कार्यक्रम होला, होइन, विरोधमा त्यही खालको हुन्छ, आक्रामक नै हुन्छ. अब मैले गरेको भाषण कसैले रेकर्ड गरेको छ भने मलाई पठाइदिन्छ अनि सुन्छु. त्यस्तो धेरै राम्रो त म पाउँदिनँ. सुधार गर्नुपर्छ भन्ने फिल हुन्छ, फेरि पनि म त्यतातिर चाहिँ लाग्दिनँ नै. भाषणले गर्ने क्रममा नि यहाँ विवादमा पर्नु भएको छैन? मलाई त्यस्तो थाहा छैन. मलाई थाहा छैन. त्यो स्पोर्ट्समा यहाँको कस्तो छ रुचि? ओहो, मलाई चाहिँ एकदमै भलिबल मन लाग्ने. म चाहिँ नाइन क्लासमा पढ्दाखेरि भलिबल खेलेको, अनि एउटा कोर्ट हुन्थ्यो स्कुलमा, अनि केटाकेटीहरू जुत्थ्यौँ कि, अनि दुईवटा कोर्ट बनाइदियो पछिबाट. महिलाको कोर्ट चाहिँ यस्तो अप्ठ्यारो ठाउँमा बनाइदियो भनौँ, स्कुलमै डिस्क्रिमिनेसन के, अनि स्पोर्ट्समा स्कुलमा डिस्क्रिमिनेसन. जहाँ अप्ठ्यारो कोर्ट छ त्यहाँ चाहिँ महिलाहरूलाई बनाइदियो, जहाँ सजिलो खेलिरहेको त्यहाँ चाहिँ पुरुषहरूलाई दियो. अनि वरतिरपरतिर गेम गर्दाखेरि भलिबल त जुत्थ्यो नि त, अनि त्यो बेला नि हाम्रो फाइट पर्न खोज्थ्यो केटाहरूसँग. अनि पछि फेरि महिला पुरुष मिलेर खेलौँ भन्दाखेरि तिन भएर खेल्दाखेरि आफू पनि त्यहाँ इन हुने, राम्रो खेलेर चाहिँ होइन क्या, जबरजस्ती क्या, होइन, घमण्डले त्यहाँ इन हुने कि. अनि त्यो खेल्दाखेरि एकचोटि हान्दाखेरि फुली झरेछ कि, मेरो नाकको फुली झरेर एकदम खोजेको याद छ. अनि मैले त्यो पछिबाट बिर्सिहालेँ, तर मेरो साथीहरूले आजभन्दा धेरै वर्ष अगाडि मेरो साथीहरूले सम्झना गर्नुहुन्छ कि, तिमी बल खेल्थ्यौ, तिम्रो फुली हराएको याद छ कि छैन भनेर भन्थ्यो. भनेको मलाई भलिबल मनपर्छ. जस्तै अब जीवनमा कहिले अचम्म गल्तीहरू गर्नुभएको छ कि आफूलाई नि? मैले धेरै फिल गरेको छुइनँ. अब यो चाहिँ बचपन अथवा युवन हुँदाखेरि अब अलिअलि ढाँट्ने होइन, घरमा एकदमै कुरा मिलाउनु, विभिन्न परिश्रम नगर्ने मान्छे कि म, विभिन्न भाँडामा एकदमै बाहिर बस्ने, बाहिर रुचाउने बस्ने. तर अब जति मलाई समय परिवारले उपलब्ध गरायो त्यो, तर त्यो समयलाई मैले राम्रैसँग युटिलाइज गरेछु, त्यस्तो कुरा छ. अनि मैले त्यस्तो छैन, सम्झिन्न म, मैले यो गल्ती गरेँ जस कारण मलाई यो, मेरो अहिले पनि मलाई त्यो फिल छ भन्ने चाहिँ मलाई त्यस्तो छैन. जस्तो तपाईँ त अब तपाईँको समय सञ्जाल हेर्दा सर, कहिले बच्चा कहिले वृद्धहरूसँग गएर फोटो खिचेर एकदम त्यस्तै किसिमको क्याप्सनहरू हाल्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई त्यो क्षणहरू क्या? म त जुन बेला उहाँहरूसँग पुग्छु, मैले पोस्ट नगरी उहाँहरूसँग भावना मेरो नसाटी मलाई सित्तै बुझ्दैन. एकदमै त्यो हुन्छ, मलाई छुन्छ, मेरो मनले छुन्छ. सायद म यस्तै कुरामा अल्मलिन्छु होला. र म अघि भन्नुभएको थिएँ नि, किताब कुन रुचि गर्नुहुन्छ भन्नुहुन्छ, मेरो किताब भनेको त्यो बालबालिका हो, मेरो किताब भनेको त्यो वृद्ध बुवा आमा, मेरो किताब भनेको अशक्त चाहिँ महिला दिदीबहिनीहरू. अनि अब अलिकति भनौँ न राम्रो खालको विश्वविद्यालय भन्यो भने अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा चाहिँ चर्चा कमाएको मान्छेहरू उनीहरूलाई हेर्ने गर्छु. मेरो सबै त्यो तह हुन्छ. त्यस कारणले गर्दा जो मैले सामाजिक सञ्जालमा हाल्छु नि, मैले रमाइलो पनि हाल्छु, दुःख पनि हाल्छु, आत्मसन्तुष्टि पनि हाल्छु, इस्युज पनि हाल्छु, त्यो चाहिँ मेरो दैनिकी जस्तो भएको छ. हामी 10 वर्ष अगाडि जम्प गरौँ, अब आउने अब कमिङ पछाडि चाहिँ यहाँलाई हामीले कस्तो, जस्तै यहाँको सपना कस्तो, 10 वर्ष पछि हामीले सामाजिक हिसाबले देख्ने, राजनीतिक हिसाबले कस्तो किसिमले देख्न सकियो? म दुइटैमा हुन्छु. खैर, मसँग पोजिसन नहोला, केही पोजिसन नभए पनि मेरो एक्टिभिटी यही नै हुन्छ. हुन चाहिँ अब हुन्छ नि, एउटा सत्तामा रहेको पोजिसन र एउटा नागरिकमा रहेको पोजिसन जुन हुन्छ त्यो फरक छ. तर म सत्ताभन्दा बाहिर रहँदाखेरि पनि पार्टी पोलिटिक्समा चाहिँ भइरहेको हुन्छु होइन. पार्टी पोलिटिक्समा रहँदाखेरि पनि अब यो सामान्यतया स्थानीय सरकार सञ्चालनको प्रक्रियाहरू मसँग त्यो गेनहरू भएको छ. मैले अरूलाई फिडब्याक दिन्छु म त्यो ठाउँमा रहिनँ भने, र मेरो एक्टिभिटी भइ नै रहेको छ. म रहँदा मात्रै होइन, मैले पाएको प्राप्त गरेको अधिकार भन्दा पनि मेरो कर्तव्य त्यो बेला सम्झिन्छु मैले. अहिले पाएँ, मैले अधिकार पनि पाएको छु होइन, म मेरो आफ्नो चाहिँ ड्युटी पनि सम्झेको छु. तर त्यो बेला मैले पाइनँ भने मेरो ड्युटी चाहिँ मैले भुल्दिनँ, त्यो चाहिँ हुन्छ. हस्, यो समयको लागि हामी धेरै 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 धन्यवाद. भावी आउने समयको लागि शुभकामना. हस्, धन्यवाद. दर्शकवृन्द, अब उहाँसँग कुराकानी भयो, केही कुरा हामीले उहाँसँग बुझ्ने कोसिस गऱ्यौँ,
र यहाँले पनि यो भिडियो हेरेर पक्कै पनि उहाँको जीवनशैली विषय बुझ्नुहुनेछ भन्ने कुरा हामीलाई पूर्ण विश्वास त छ। र आजको यो कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। हस्, धन्यवाद। It's Timeline TV.